आज हाम्रो विशेष वचनको शीर्षक के छ भने प्रभुको प्रार्थना। हामी धेरैचोटि प्रभुको प्रार्थनालाई हामीले कण्ठित गरेको हुन्छौँ, रटेका हुन्छौँ र हामीले हरेक हाम्रो प्रार्थनामा, बिहानीको प्रार्थनामा, बेलुकीको प्रार्थनामा हामीले प्रभुको प्रार्थना नगरेसम्म हामीले प्रार्थनालाई सिध्याउँदैनौँ। कतिजनाले यो एउटा परम्परागतको रूपमा लिएको छ, प्रभुको प्रार्थना गर्नै पर्छ, गरेन भनेदेखि हाम्रो प्रार्थना अधुरो हुन्छ भन्ने सोच विचार है। कतिजनाले प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ इम्पोर्टेन्ट हो, यो चाहिँ हामीले गर्नै पर्छ, भन्नै पर्छ भनेर कतिजनाको सोच विचार छ। आज हामी प्रभुको प्रार्थना मत्ती 6 अध्यायबाट हामी हेर्नेछौँ र त्यहाँबाट हामीले धेरै कुरालाई सिक्न सक्छौँ। 9 देखि 13 पदसम्म हामी अध्ययन गर्नेछौँ र तपाईँले बुझ्नु भएको छैन भने यो खण्डलाई बुझ्ने कोसिस गर्नुहोस्, सत्यता के हो भन्ने कुरालाई। अनि प्रभुको नमुना प्रार्थना पनि भन्छ, मोडल प्रेयर पनि भन्छ। अघि कतिजनाले प्रभुले भन्नुभयो डाँडाको उपदेश दिँदै हुनु, डाँडामा उपदेश चेलाहरूलाई दिँदै गर्नु हुँदाखेरि अनि येशूले प्रार्थनाको विषयमा पनि बोल्नु भएको कुराहरू हामी त्यहाँ पाउँछौँ। जब चेलाहरूले प्रार्थना गर्नु हामीलाई सिकाउनुहोस् प्रभु भन्दाखेरि अनि प्रभुले तिमीले प्रार्थना गर्दाखेरि चाहिँ यस किसिमले प्रार्थना गर भनेर, यस किसिमले भने चाहिँ है, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। अनि यहाँनिर यो प्रभुले सिकाउनु भएको प्रार्थनाको सत्यतालाई बुझ्नको लागि हामी आजको दिनमा यो खण्डलाई अध्ययन गर्दैछौँ। अनि प्रश्न यो छ, प्रभुको प्रार्थना चाहिँ के हो भन्ने कुरा। के यो प्रार्थना प्राय जस्तो पढ्नुपर्ने हो या कण्ठा गर्नुपर्ने हो वा केवल प्रार्थनाको रूपमा दोहोऱ्याउनु पर्ने हो भन्ने प्रश्न हामीले गर्नुपर्छ है। अनि यो प्रश्नको उत्तर हामीले आजको पाठबाट हामीले पाउनेछौँ। पहिलो त्यहाँनिर हामीले हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस् है। हामीले जहिले पनि प्रभुको सामु जाँदाखेरि हामीले परमेश्वरलाई पिता भनेर हामीले सम्बोधन गर्नुपर्छ, एड्रेस गर्नुपर्छ। अनि येशूले एउटा शक्तिशाली काम के गरिदिनु भयो भन्दाखेरि मानिस र परमेश्वरलाई मिलाप गराउनु भयो अनि एउटा सम्बन्धमा उहाँले जोडिदिनु भयो। अनि त्यो सम्बन्ध चाहिँ के हो भन्दाखेरि हामीले परमेश्वरलाई हाम्रो पिता भनेर हामीले पुकारा गर्न सक्छौँ, हामीले हाम्रो परमेश्वरलाई पिता भनेर हामीले बोलाउन सक्छौँ। अनि त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा छ, किनभने एक समयमा यहुदीहरूले परमेश्वरको नाउँ उच्चारण गर्नु उनीहरूलाई एकदमै ठिक थिएन। परमेश्वरको नाउँ उच्चारण गर्नु चाहिँ उनीहरूको लागि डरलाग्दो कुरा हो भनेर उनीहरूले त्यो प्रकारले हेर्ने गर्थ्यो। यावे परमेश्वरको नाउँलाई उनीहरूले उच्चारण गर्नु सक्दैन थियो। तर न्यू टेस्टामेन्टमा आएपछि प्रभु येशूले हाम्रो र परमेश्वरको बिचमा एउटा सम्बन्ध गाँसिदिनु भयो, जोडिदिनु भयो, स्थापित गरिदिनु। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँको छोराछोरीहरू हौँ। त्यसले गर्दा हामी जहिले पनि प्रार्थनामा जाँदाखेरि हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस् भनेर हामी प्रार्थनामा भन्न सक्छौँ। अनि हामी परमेश्वरको सामु कसरी जानु सक्छौँ भन्दाखेरि हिब्रूको लेखकले हिब्रू 4:16मा यसरी भन्छ, यसै कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ भनेर त्यहाँनिर भनेको छ। हामी साहससँग अनुग्रहको सिंहासनमा जान सक्छौँ, किनभने येशूले जे गर्नुभयो हाम्रो लागि त्यो हाम्रो लागि
महत्त्वपूर्ण कुरा छ, शक्तिशाली कुरा छ। येशूले बाटो बनाउनु भयो, ओके। हामी अनुग्रहको सिंहासन नजिक हामी जान सक्छौँ र परमेश्वरलाई हाम्रो निवेदन राख्न सक्छौँ, परमेश्वरसँग आम्ने सामने बात गर्न सक्छौँ। र यहाँनिर तपाईको नाउँ पवित्र होस् भनेको छ, अघि पहिलो कुरा चाहिँ जब हामीले हाम्रो परमेश्वरलाई पिता भनेर हामीले चिन्यौपछि, किनभने रोमी 8 मा हैन परमेश्वरको आत्मा हामी भित्र आउनु भएपछि उहाँले चाहिँ परमेश्वरलाई अब्बा पिता भनेर बोलाउँछ भन्छ कि। अनि त्यो स्पिरिट त्यो हामी भित्र आउँदछ अनि पुत्रको त्यो स्पिरिटले चाहिँ हामीलाई परमेश्वरलाई पिता भनेर पुकार्ने बनाउँछ, योग्यको बनाउँछ। अनि त्यसपछि तपाईको नाउँ पवित्र होस् भन्नुको अर्थ यही नै हो, अर्थात् परमेश्वरको स्तुति होस्, परमेश्वरलाई महिमा होस्। कतिपल्ट हाम्रो प्रार्थनामा हामीहरू आफ्नो खाँचोको बारेमा मात्र विचार गरेर हामी परमेश्वरको सामु जान्छौँ र परमेश्वरको स्तुति गर्न बिर्सिन्छौँ। त्यसो नहोस्, हामीले परमेश्वरको स्तुति गर्न बिर्सिनु हुँदैन। अब यहाँनिर तपाईको नाउँ पवित्र होस् भनेर त हामी भन्छौँ है। पहिलो पत्रुस 1:15 र 16 मा भनिन्छ हामीले परमेश्वरको नाउँलाई कसरी पवित्र बनाउने अथवा कसरी पवित्र होस् भनेर हामीले हाम्रो जीवनबाट त्यो कुरालाई हामीले भन्न सक्छौँ भन्दाखेरि यहाँनिर पत्रुसले पहिलो पत्रुस 1:15 देखि 16 मा भनिन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा, मसँग भन्नुहोस् त, सबै जीवनको सबै रहन सहनमा पवित्र हौ। किनभने यो लेखेको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले हामी पनि पवित्र हुनुपर्छ। कुन क्षेत्रमा? जीवनको सबै रहन सहनमा भनेछ। यो कुरा हामीले बिर्सिनु हुँदैन। यदि हामीले हाम्रो जीवनका सबै रहन सहनमा हामीले पवित्रतालाई हामीले झल्काउँदैनौँ भनेदेखि, हाम्रो जीवनबाट हामीले त्यो पवित्र परमेश्वरको पवित्रतालाई हामीले झल्काउँदैनौँ, रिफ्लेक्ट गर्दैनौँ, प्रतिबिम्बित गर्दैनौँ भनेदेखि हामीले तपाईको नाउँ पवित्र होस् भन्न सक्दैनौँ। हामीलाई पनि येशूले यिनीहरूले मलाई ओठ र जिब्रोले मात्रै प्रशंसा गर्छ तर यिनीहरूको रहन सहन, यिनीहरूको जीवनले चाहिँ मलाई प्रशंसा गर्दैन भनेर प्रभुले हामीलाई त्यो नजरले हेर्नुहुन्छ। र हामी होशियार हुनुपर्छ। हामीले हाम्रो जीवनद्वारा पनि परमेश्वरको नाउँलाई पवित्र तुल्याउनु पर्छ। र यो प्रार्थनामा पाँचवटा बिन्तीहरू छ। त्यो 5वटा बिन्तीहरू तपाईले एकदमै याद गर्नुहोस्। प्रार्थना गर्नु जाँदाखेरि यो 5वटा बिन्ती, यो प्रार्थनाले चाहिँ हामीलाई, येशूले सिकाउनु भएको प्रार्थनाले चाहिँ हामीलाई 5वटा बिन्ती गर्न सिकाएको छ, लगाएको छ। अनि यो 5वटा बिन्तीलाई हामीले कुनै पनि हालतमा हामीले बिर्सिनु हुँदैन। प्रार्थनाको पहिलो बिन्ती चाहिँ के हो भन्दाखेरि तपाईको राज्य आओस्। भन्नुहोस् त मसँगै, तपाईको राज्य आओस्। त्यो चाहिँ हाम्रो प्रार्थनाको पहिलो बिन्ती हुनुपर्छ। हामी धेरैचोटि प्रार्थनाको विषयहरू लिएर जाँदाखेरि परमेश्वरको सामु हामी जाँदाखेरि हामीले प्रार्थनाको पहिलो बिन्तीलाई हामीले के गरी पठाउँछौँ? बिर्सी पठाउँछौँ। अनि हामीले हाम्रो आफ्नै राज्यलाई अगाडि राख्छौँ। कतिले है हाम्रो आफ्नै खाँचोहरूलाई अगाडि राखिरहेको हुन्छ। होइन, परमेश्वरको सामु जाँदाखेरि पहिलो बिन्ती चाहिँ तपाईको राज्य आओस् भन्नुपर्छ। किन भन्दाखेरि परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेर प्रभुले हैन 6:33 मा प्रभुले भन्नुभएको छ। पहिलो चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ भनेर। अनि त्यसले गर्दा हाम्रो जीवनमा हामीले प्रार्थना गर्नु, परमेश्वरको अघि जाँदाखेरि पनि उहाँको राज्यलाई हामीले प्राथमिकता दिनुपर्छ र भन्नुपर्छ तपाईको राज्य आओस्। हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो छिमेकीमा, हाम्रो समाजमा, हाम्रो देशमा तपाईको राज्य आउनुपर्छ भनेर हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनाको दोस्रो बिन्ती छ। फेरि दोस्रो बिन्ती चाहिँ के हो भन्दाखेरि तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
अब दोस्रो बिन्ती चाहिँ के छ भने येशूले के सिकाउनु भयो भन्दाखेरि परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ, इच्छा राख्नुपर्छ। अघि यो धेरै शक्तिशाली कुरा छ। अब तपाईको इच्छा पूरा होस् भन्नाले परमेश्वरको तीन गम्भीर कुराहरूलाई देखाउँछ, तीनवटा गम्भीर कुराहरूलाई देखाउँछ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हामी आफ्नो सबै काममा परमेश्वरलाई खुसी पार्न काम गर्नुपर्छ अनि हामी पृथ्वीमा परमेश्वरको इच्छा पूरा भएको हेर्न चाहनुपर्छ अनि हामीले त्यो अनुसार काम गर्नुपर्छ। परमेश्वरको इच्छालाई हामीले हाम्रो जीवनमा पहिलो स्थान दिनुपर्छ अनि उहाँको इच्छा पूरा भएको हामी देख्न चाहनुपर्छ। हाम्रो भित्र प्यासन, हाम्रो त्यो भित्र जोश चाहिँ के हुनुपर्छ भनेदेखि परमेश्वरको इच्छा हाम्रो जीवनमा पूरा भएको अथवा यो पृथ्वीमा स्वर्गको इच्छा चाहिँ पृथ्वीमा पूरा होस् भनेर हामीले चाहना गर्नुपर्छ। दोस्रो, उहाँ हामीसँग इच्छा गरे अनुसार काम गर्नुहुन्छ र उहाँले हाम्रो लागि के रोज्नु भएको छ भन्ने कुरा हामीले आफूलाई उहाँको उपस्थितिमा राख्नुपर्छ र उहाँको प्रयोगको लागि उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ भनेर है हामीले एउटा बलिदान नै हामीले हाम्रो जीवनमा गर्नु परे तापनि हामी तयार हुनुपर्छ, किनभने उहाँले जे पनि हाम्रो जीवनमा गर्नुहुन्छ रोमी 8:28 अनुसार उहाँले भलाइ नै गर्नुहुन्छ भनेको छ। त्यसले गर्दा हामी परमेश्वरको लागि है चाहे त्यो बलिदान नै किन नहोस् हामी काम गर्न तयार हुनुपर्छ। आमेन। र तेस्रो चाहिँ परमेश्वरले जे गर्नुहुन्छ त्यसमा हामी असन्तुष्ट हुँदैनौँ। परमेश्वरले गर्नुभएको कुरामा हामी कहिले पनि असन्तुष्ट हुँदैनौँ। हामीले नबुझे तापनि, अर्थ नदेखे तापनि त्यहाँ प्रश्न गर्ने कुरा रहँदैन, तर हामी मौन बस्छौँ किनभने हामीलाई थाहा छ कि परमेश्वरको इच्छा चाहिँ उत्तम हुन्छ र उहाँले सबै कुरामा भलाइ गर्नुहुन्छ। आमेन। उहाँले सबै कुरामा भलाइ गर्नुहुन्छ भनेर रोमी 8:28 ले भन्छ। र विश्वासीले हैन स्वर्गको शासन पृथ्वीमा आउनको लागि प्रार्थना गर्नुपर्छ। तपाई र मैले स्वर्गको शासन चाहिँ पृथ्वीमा आउनुपर्छ भनेर हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो इच्छा चाहना त्यो हुनुपर्छ अनि हामीले पृथ्वीलाई स्वर्ग जस्तै बनाउने कुरामा प्रतिबद्धता हामीले गर्नुपर्छ। हामीले कमिटमेन्ट राख्नुपर्छ। यो पृथ्वीलाई चाहिँ स्वर्ग जस्तै बनाउने हामीले प्रतिबद्ध राख्नुपर्छ, कमिटमेन्ट। अब त्यसमा चाहिँ हामीले हाम्रो धेरै ठुलो भूमिका छ। परमेश्वरले स्वर्ग र पृथ्वी, स्वर्गको इच्छालाई पृथ्वीमा ल्याउनु हो भनेदेखि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। अघि परमेश्वरले यदि हामीलाई नचुन्नु भएको भए उहाँले आशा राख्नु हुने थिएन, तर उहाँले मानिसले गर्नेछ, मानिसले मेरो राज्यलाई यो पृथ्वीमा ल्याउनेछ भन्ने त्यो आशा राखेर मानिसलाई परमेश्वरले रोज्नु भयो अघि र त्यो अधिकार दिनुभएको छ। अनि हामी जहिले पनि स्वर्गको इच्छालाई, स्वर्गको शासनलाई यो पृथ्वीमा ल्याउने कुरामा हाम्रो कमिटमेन्ट, हाम्रो प्रतिबद्धता हामीले बिर्सिनु हुँदैन, राख्नुपर्छ। अब कसरी चाहिँ हामीले त्यो कुरालाई पुरा गर्ने, कसरी हामीले स्वर्गको इच्छा चाहिँ यो पृथ्वीमा पुरा गर्ने भन्दाखेरि आफैलाई परमेश्वरमा समर्पण गरेर जब हामीले हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्छौं भनेदेखि त्यो कुरा सम्भव छ। जब हामीले कसैलाई हैन खैला बैला मचेको एउटा घिनलाग्दो समाज हाम्रो अगाडि छ, तर परमेश्वरले हामीलाई त्यो समाजलाई परिवर्तन गर्नका लागि, तपाई र मलाई त्यो समाजभित्र जानका लागि उहाँले आज्ञा गर्नुभयो भने हामी त्यो समाजमा एउटा नुन र ज्योति भएर हामी जानुपर्छ। अनि जब हामी नुन र ज्योति भएर जान्छौं त्यो समाजलाई बिग्रनबाट रोक्दछ र त्यो समाजलाई बिस्तारैसँग उनीहरूलाई परिवर्तन गर्ने कुरामा हाम्रो ठुलो भूमिका हुन्छ, हाम्रो ठुलो योगदान हुन्छ।
अनि जब उनीहरूले ख्रीष्ट येशूलाई चिन्छ अनि उनीहरूले येशूलाई प्रभु भनेर आफ्नो जीवनमा ग्रहण गर्छ भनेदेखि भोलिको दिनमा त्यो समाज बिग्रिँदै गरेको समाज परिवर्तन हुन्छ अनि त्यो समाजलाई परिवर्तन गराउने काम चाहिँ तपाई र मेरो प्रभुले हामीलाई उहाँको प्रतिनिधिको रूपमा चलाउनुहुन्छ उहाँको राज्यलाई प्रतिनिधित्व गराउने काम अनि जब त्यो समाज परिवर्तन हुन्छ भनेदेखि तपाई र मेरो जीवनमा हामीले परमेश्वरको राज्य अथवा स्वर्गको इच्छालाई त्यो समाजमा हामीले ल्याउन सक्छौं अनि ल्याउनमा हामी सफल बन्छौं त्यसरी हामीले हेर्नुपर्छ र त्यो कार्यमा पहिलो चाहिँ हामीले आफैलाई परमेश्वरमा समर्पण गर्नुपर्छ दोस्रो गएर सबै देशका जातिहरूलाई चेला बनाउनुपर्छ अनि त्यो समाजमा जिउँदै गरेको मानिसहरूलाई चेला बनाउनुपर्छ येशूको चेला बनाउनुपर्छ अनि येशूले आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाउनु पर्छ तिनीहरूलाई अनि त्यहाँबाट बप्तिस्मा दिनु भन्ने कुराहरू छ पिता पुत्र र पवित्र आत्माको नाउँमा अनि जब त्यो कार्य त्यो ग्रेट कमिसन जब हामीले पूरा गर्छौं स्वर्ग त्यहाँ देखा पर्छ आमेन स्वर्ग त्यहाँ देखा पर्छ तर समस्या के छ भन्दाखेरि विश्वासीहरू चारवटा इच्छाहरूसँग संघर्ष गर्दछन् अब स्वर्गको इच्छा पृथ्वीमा ल्याउने हामीलाई परमेश्वरले आज्ञा गर्नुभएको छ दिनुभएको छ है तर चारवटा इच्छाहरू हाम्रो जीवनमा छ जससँग हामी हरेक दिन हामी संघर्ष गरिरहेको हुन्छौं पहिलो चाहिँ हामी आफ्नै इच्छाको विरुद्धमा अथवा आफ्नै इच्छासँग हामी संघर्ष गरिरहेको हुन्छौं अघि रोमी 12 को 1 2 र रोमी 7 को 15 गलती 5 को 17 लाई गएर पढ्नु भयो भने आफ्नो इच्छाको बारेमा त्यहाँनिर कुरा गरेको दोस्रो अरु अन्य व्यक्तिको इच्छा पूरा गर्नका लागि अनि कतिपल्ट हामी आफ्नो बाउआमाको इच्छा पूरा गर्नका लागि हामी काम गरिरहेको हुन्छौं है कतिपल्ट हामी अरूले भनेको कुराहरुलाई उनीहरुले दिएको त्यो कुराहरुलाई उनीहरुको इच्छालाई है पूरा गर्ने कोसिसमा हामी संघर्ष गरिरहेको हुन्छौं कोही बेला शैतानको इच्छालाई पूरा गर्ने कोसिस गरिरहेको हुन्छ त्यसमा पनि हामी संघर्ष गरिरहेको हुन्छ अनि चौथो कुरा चाहिँ परमेश्वरको इच्छा त्यो चाहिँ धेरै हाम्रो जीवनमा धेरै ठूलो कुरा हो परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा पूरा हुनुपर्छ अनि त्यहाँनिर हामीले तीन महत्त्वपूर्ण पाठहरु हामीले सिक्न सक्छौं धेरैले परमेश्वरलाई राजा भन्छन् है तपाई मेरो जीवनको राजा हुनुहुन्छ तपाई मेरो जीवनको प्रभु मेरो मालिक मेरो स्वामी भनेर भन्छ है तर तिनीहरुले उहाँलाई राजाको रूपमा आदर गरेको हुँदैन कसरी भन्दाखेरि तिनीहरुले उहाँको इच्छा पूरा गर्दैनन् राजाले भनेको हो इच्छालाई प्रजाले पूरा गरेन भनेदेखि तिनीहरुले गलत काम गरिरहेको हुन्छ राजाको विरुद्धमा काम गरिरहेको हुन्छ दुःखलाग्दो कुरा यो छ कि संसारको लागि ख्रीष्टलाई एक झुट्टा र अर्थहीन राजाको प्रतिरूपमा हामीले प्रस्तुत गरिरहेको हुन्छ त्यो चाहिँ दुःखलाग्दो कुरा हो यदि हामीले राजा त भन्छ तर हामी उहाँको प्रजा जस्तै भएर हामीले जीवन जिउँदैनौं है भनेदेखि हामीले हाम्रो राजा येशूलाई संसारको अघि हामीले कसरी प्रस्तुत गर्दैछौं कुन प्रतिरूपमा हामीले प्रस्तुत गर्दैछौं कि त हामीले उहाँ झुट्टा राजा हुनुहुन्छ हामीले पछ्याउँदै गरेको राजा चाहिँ झुट्टा हो अर्थहीन हो अर्थ छैन भन्ने प्रकारको प्रस्तुत हामीले गरिरहेको हुन्छ किनभने हाम्रो जीवन जियाइद्वारा हामीले परमेश्वरको चरित्रलाई हामीले प्रस्तुत गर्नुपर्छ प्रकट गर्नुपर्छ तर यदि हाम्रो चरित्र ठीक छैन भनेदेखि हामीले येशूलाई झुट्टा राजा र अर्थहीन राजाको रूपमा हामीले प्रस्तुत गर्दै गरेको हुन्छ यो खतरा हो दोस्रो यदि परमेश्वरको इच्छा पूरा गर्नु हो भने हामीले परमेश्वरको इच्छालाई जान्नु पर्छ धेरैचोटि हामीले परमेश्वरको इच्छालाई नजानेको कारण नबुझेको कारण हामी अर्थ नवर्थमा जिरहेको हुन्छ
दोस्रो तिमोथी 2:15 भन्छ यसको लागि अध्ययन चाहिन्छ। हामी कतिजना बाइबल अध्ययन गर्नुहुन्छ? कतिजनाले बाइबल अध्ययन गर्छ? एभ्रीडे पढ्नु होइन, अध्ययन गर्नु, टिप्पणीहरू लिएर, शब्दकोशहरू लिएर तपाईँ बसेर अध्ययन गर्नुहुन्छ कि खालि अगुवाले भनेको वचन मात्रै हप्तामा एकचोटि सुनेर बस्नुहुन्छ? अध्ययन चाहिन्छ। आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर भनेर पावलले दोस्रो तिमोथीको पत्रमा आज्ञा गरेको कुरा हामी पाउँछौँ। अनि दोस्रो तिमोथी 3:16 यसरी भनिन्छ, परमेश्वरको इच्छा पुरा गर्न सक्ने एक मात्र तरिका छ, हामीले उहाँको वचन अध्ययन गर्नुपर्छ र यसलाई हाम्रो जीवनमा प्रयोग गर्न परमेश्वरको बुद्धि र सामर्थ्यको लागि बिन्ती पनि गर्नुपर्छ। हामीले बिर्सिनु हुँदैन, अध्ययन गर्नुपर्छ। ओके, अब परमेश्वरको इच्छा के हो? बाइबलीय केही उत्तरहरू छ, सम बिब्लिकल एन्सर्सहरू छ त्यहाँनिर। दोस्रो पत्रुस 3:9 भन्छ परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। कतिजनाले प्रभु किन नआएको, ढिलो गर्नुभयो भन्ने त्यो समयमा पनि त्यस्तो मान्छेहरू थियो। तर प्रभुले किन ढिलाउनु भएको भन्दाखेरि कोही पनि नष्ट नहोस्, सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा उहाँले राख्नु भएको छ। उहाँको इच्छा चाहिँ कोही पनि नष्ट नहोस्, कोही पनि नाश नहोस्, सबैले जीवन पाउन् भन्ने उहाँको इच्छा छ। अनि उहाँको इच्छा, स्वर्गीय इच्छा चाहिँ यो पृथ्वीमा कसरी हामीले पुरा गर्न सक्छौँ भन्दाखेरि हामीले मर्दै गरेकोहरूलाई जीवनमा ल्याउने, अन्धकारमा जिउँदै गरेकोहरूलाई ज्योतिमा ल्याउने, येशू चिनाउने काम तपाईँ र मैले जब गर्छौँ नि, हामीले कसैलाई येशू चिनाउने काममा हामी सफल हुन्छौँ नि, हामीले परमेश्वरको स्वर्गीय इच्छालाई पृथ्वीमा अथवा त्यो मानिसमा हामीले ल्याउँदै गरेको हुन्छ। यो बिर्सिनु हुँदैन। त्यसले गर्दा येशू चिनाउने कार्य धेरै महत्त्वपूर्ण कार्य हो, धेरै शक्तिशाली कार्य हो। हामीले कसै न कसैलाई येशू चिनाउनु पर्छ, येशूमा ल्याउनु पर्छ, येशूमा जोड्नु पर्छ, जीवनमा जोड्नु पर्छ। दोस्रो, हामीले यो मिसनको काममा है, येशू चिनाउने काममा हामी धेरै परिस्थितिहरू भएर जानुपर्छ। कोही बेला खेदोहरूलाई सहनु पर्छ, सतावट, विभिन्न प्रकारको भनाइहरू, कोही बेला कुटाइ पनि खान्छ। तर प्रभुले के भन्नुभएको छ भने उहाँको वचनमा सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। परमेश्वरको इच्छा पनि यही हो, सबै परिस्थितिमा धन्यवाद देऊ। अनि हामीले परमेश्वरको इच्छा के हो भन्दाखेरि एउटा चाहिँ सबै परिस्थितिमा धन्यवाद दिनु। तेस्रो, पहिलो थेसलोनी 4:3 भन्छ किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो। परमेश्वरको इच्छा चाहिँ हामीहरूको पवित्रकरण पनि हो। सेन्टिफिकेसन चाहिँ परमेश्वरको इच्छा हो हाम्रो जीवनमा। सो यो हो कि तिमीहरू बेविचारबाट अलग बस भनेर यहाँनिर आज्ञा दिएको छ। हामीले बिर्सिनु हुँदैन। यो धेरै इच्छाहरूको यो तीनवटा एउटा उदाहरण तपाईलाई राखिदिएको छु र तीन महत्त्वपूर्ण पाठहरू हामी सिक्नेछौँ यहाँबाट। अनि हामी पृथ्वीमा परमेश्वरको इच्छा पुरा हुनको लागि अनुरोध गर्नुपर्छ। हामीले प्रार्थनामा जाँदाखेरि जहिले पनि प्रभु तपाईको इच्छा पुरा हुनुपर्छ, मेरो इच्छा होइन। येशूले पनि भन्नुभयो हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तर तपाईको इच्छा पुरा होस् भन्नुभयो। अनि हरेक कुरामा हामीले परमेश्वरको इच्छालाई पुरा भएको हामी देख्न चाहनुपर्छ। त्यो हाम्रो चाहना हुनुपर्छ। अनि पृथ्वी त्यो स्थान हो जहाँ परमेश्वरको इच्छाको सख्त आवश्यकता छ। पृथ्वी यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको इच्छाको सख्त आवश्यकता छ। पृथ्वी त्यो ठाउँ हो जहाँ धेरै पाप र भ्रष्टाचार छ। पृथ्वी त्यो ठाउँ हो जहाँ धेरै दुःख र पीडा छ। पृथ्वी त्यो ठाउँ हो जहाँ धेरै सङ्घर्षहरू र मृत्युहरू छ। पृथ्वी त्यो ठाउँ हो जहाँ विश्वासीहरूले आफ्नो परीक्षाको सामना गरिरहेको छ। तेस्रो बिन्ती
प्रार्थनाको तेस्रो बिन्ती चाहिँ रोटी चाहिन्छ हामीलाई, हाम्रो खाँचो। हाम्रो प्रार्थनाको तेस्रो बिन्ती चाहिँ त्यहाँबाट हाम्रो आफ्नो बारेमा हामीले राख्नुपर्छ। प्रभु हाम्रो खाँचोहरू छ, हामीले काम गुमाएको छ, हामीलाई काम जुटाइदिनुहोस्। ढिकुटीमा अब सबै कुरा सिद्धिएको छ, पुरा गरिदिनुहोस्। त्यो रोटीको लागि बिन्ती गर्नुपर्ने तेस्रो बिन्ती। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। तर धेरैचोटि हामीले शारीरिक भोजनको लागि मात्रै चाहना गरिरहेको हुन्छ। प्रभु मलाई मेरो शरीरको लागि भोजन चाहियो भन्छ, तर आत्माको लागि हामी प्रभुको अघि जाँदैनौँ। प्रभु मलाई मेरो आत्मालाई भोजन चाहियो, मेरो आत्माको लागि पनि मलाई भोजन चाहियो भन्ने चाहिँ हामीले गर्दैनौँ। धेरैचोटि आफ्नो शारीरिक भौतिक खाँचोहरू लिएर हामी परमेश्वरको अघि जान्छौँ। अनि हामी जहिले पनि शारीरिक रोटीको खाँचो बोकेर जाँदाखेरि हामीले आत्मिक रोटीलाई हामीले बिर्सिनु हुँदैन। आत्मिक रोटी चाहिँ येशू हुनुहुन्छ, उहाँको वचन। आमेन। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेछ है, मत्ती 4:4। र रोटी जीवनको आधारभूत आवश्यकता हो, बाँच्नको लागि र पूर्ण जीवनको लागि आवश्यक सबै कुराको प्रतीक हो। यस साधारण अनुरोधमा धेरै अर्थहरू छ। विश्वासीले कसरी प्रार्थना गर्नुपर्छ रोटीको बारेमा? पिता, आज हामीलाई रोटी आत्मिक र शारीरिक रूपमा दिनुहोस्, हाम्रो आत्मा र हाम्रो शरीरलाई खुवाउनुहोस्। यो तपाईको एक महिमित दिन बनाउनुहोस्। हे परमेश्वर, संसार तपाईको लागि भोकाएको छ, तिर्खाएको छ, तर धेरै भोकले मर्न लागेको छन्, तिनीहरूलाई तपाई परमेश्वरले खुवाउनुहोस् है। अनि हामीले प्रार्थना गर्दाखेरि जब हाम्रो अगाडि टेबलमा हैन भोजन आउँछ अनि हामीले प्रभुलाई धन्यवाद दिन्छौँ, अनि हामीले भोका नाङ्गाहरूको लागि पनि हामीले प्रार्थना गर्छौँ। अनि हामी बिहानै उठेर प्रार्थना गर्दाखेरि हामीले हाम्रो शरीरको रोटीको लागि मात्र होइन, तर हामीले आत्माको रोटीको बारेमा पनि हामीले प्रार्थना गर्नु बिर्सिनु हुँदैन। प्रभु, आज मलाई चाहिने आत्मिक भोजन पनि तपाईले खुवाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यसको अर्थ यो हो, हामीलाई दिन प्रतिदिन हाम्रो शरीरको निम्ति सबै चाहिने चिजहरू दिनुहोस्। सबै खाना, लुगा, घर, स्वास्थ्य। पहिलो पत्रुस 5:7 भन्छ, हामी आफ्नो सबै चिन्ताहरू उहाँमाथि राखिदिउँ, किनभने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। ही केयर्स फर अस। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। उहाँले हाम्रो शारीरिक भलाइको ख्याल राख्नुहुन्छ, अनि उहाँले हाम्रो आत्मिक हितको ख्याल राख्नुहुन्छ। उहाँले हाम्रो मानसिक र भावनात्मक हितको ख्याल राख्नुहुन्छ। अनि मानिस चाहिँ तीनवटा कुराले बनेको छ हाम्रो जीवन चाहिँ। एउटा चाहिँ शरीर, दोस्रो प्राण, अनि तेस्रो चाहिँ आत्मा। अनि यो तीनैवटा क्षेत्रमा परमेश्वरले हाम्रो खाँचोलाई पुरा गरिदिनुहुन्छ। र हामीले रोटी भनेर प्रभुको अघि जाँदाखेरि हामीले यो हाम्रो तीनवटा क्षेत्रलाई पनि हामीले समेट्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। येशूले आफ्नो भोजन बारेमा के भन्नुभयो? धेरै चुनौतीपूर्ण कुरा छ यहाँ। What did Jesus say about his food? येशूले यूहन्ना 4:34 भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, चेलाहरूलाई, मलाई पठाउनु हुनेको इच्छा र काम पुरा गर्नु नै मेरो भोजन हो। येशूको भोजन त के रहेछ? पिताको इच्छा र काम पुरा गर्नु। तर तपाई र मेरो भोजन के हो? भात, मासु है। यो छैन भने अनुहार पनि अँधेरो हुन्छ कतिजनाको है। तर येशूले यहाँनिर शक्तिशाली कुरा के भन्नुभयो? मलाई पठाउनु हुनेको इच्छा र काम पुरा गर्नु नै मेरो भोजन हो। अर्को ट्रान्सलेसनले के भनेको छ भने परमेश्वरको आज्ञा पालन र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो भनेछ, सिम्पल नेपाली ट्रान्सलेसनमा। हामीले भोजन भन्दाखेरि हामीले खालि च्याफु हल्लाउने कुरामा मात्रै हामी जानु हुँदैन। हामीले परमेश्वरको इच्छा र काम पुरा गर्नु पनि सोच्नुपर्छ। त्यो पनि हाम्रो लागि भोजन हो। चौथो बिन्ती के हो? प्रार्थनाको चौथो बिन्ती, त्यहाँबाट फर्गिभनेसको कुरा आउँछ। हामीले रिलेसनसिपलाई
जब हामीले हाम्रो प्रार्थनामा परमेश्वरसँग हाम्रो सम्बन्ध हामीले ठिक राख्छौँ भनेदेखि हामीले हाम्रो वरिपरिमा भएकोहरूसँग पनि हामीले सम्बन्ध ठिक राख्नुपर्छ। अनि यहाँनिर भनेको छ हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेको छौँ। मत्ती 6:12 भन्छ। अब यो अपराध भन्ने शब्द नेपालीमा चलाएको छ, इङ्ग्लिसमा डेप्ट्स भन्ने शब्द चलाएको छ, अनि ग्रीक शब्दमा त्यसलाई ओफेलेमा भन्छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि ऋण। ऋण ऋणको अर्थ बाँकी अनि कर्तव्य हो जुन कानुनी रूपमा बाँकी रहेको छ जो तिर्नुपर्ने छ। अथवा पापको सम्बन्धमा यसको अर्थ यो हो कि एउटाले ऋण चुक्ता गर्न असफल बनेको, कर्तव्य पूरा गर्न असफल बन्नु अथवा जिम्मेवारी पूरा गर्न असफल बन्नु, यो ऋणको अर्थ। यदि हामी क्षमा चाहन्छौँ भने हामीले क्षमा गर्नै पर्छ। अनि येशूले डाँडाको उपदेशमा सुरुमा नै उहाँले धन्य धन्य भनेर त्यो खण्डलाई सिद्ध्याउनु भएपछि त्यहाँबाट येशूले 5:29 देखि हामीले पढ्दै गयो भने 44 सम्म हामीले के पाउँछौँ भनेदेखि त्यहाँनिर येशूले भन्छ किन चाहिँ हामीलाई क्षमाको जरुरी छ भन्दाखेरि किनभने हामीलाई यस्तो खालके मानिसहरूसँग पनि कोही बेला हाम्रो भेट हुन्छ। अनि हाम्रो भेटमा हाम्रो भेटघाटमा कोही बेला हामीलाई गालामा पनि चड्काउने अवस्था आउँछ। हामीलाई गाला चड्काउँछ, कोही बेला हामीलाई गालामा चड्काउँछ, त्यस्तो मान्छेहरू पनि आउँछ हाम्रो जीवनमा। तर त्यतिखेर पनि हामीले क्षमा गर्नै पर्छ है। 5:39ले 5:44ले भन्छ कसैले हामीलाई घृणा गर्यो भने पनि हाम्रो जीवनमा घृणा गर्ने मान्छेहरू पनि हुन्छ अनि तिनीहरूलाई पनि हामीले क्षमा गर्नुपर्छ भनेर येशूले भन्नुहुँदैछ। त्यहाँबाट 41मा गएर हेर्यो भने कसैले हाम्रो इच्छाको विरुद्धमा बाध्य गर्यो भने, कसैले हामीलाई 1 किलोमिटर हिँड भनेर बाध्य गर्यो भने उसको लागि 2 किलोमिटर हिँडिदेऊ भन्नुको मतलब त्यो पनि हामीले गर्नुपर्ने अवस्था हुन्छ। 44 भन्छ कसैले के अरे 40 भन्छ कोही मानिसले मुद्दा हाल्यो भने पनि, हाम्रो विरुद्धमा मुद्दा हाल्यो भने पनि हामीले क्षमा गर्नुपर्छ। अनि 44 भन्छ कसैले सराप्यो भने पनि हामीले क्षमा गर्नुपर्छ। अथवा कसैले खेदो गर्यो भने पनि हामीले के गर्नुपर्छ, क्षमा गर्नुपर्छ। र कसैले हाम्रो विरुद्धमा झुट्टा कुरा फैलायो भने पनि हामीले क्षमा गर्नुपर्छ भनेर येशूले यो के अरे अध्यायको अघिल्लो अध्यायमा नै यो कुराहरू बताइसक्नु भएको छ। अनि त्यसले गर्दा हामी प्रार्थनामा जाँदाखेरि कसैले हामीलाई चोट दिएको छ, कसैले हाम्रो विरुद्धमा अपराध गरेको छ भने तिनीहरूको अपराधलाई पहिला हामीले क्षमा गर्नुपर्छ। अनि मात्रै हामी परमेश्वरको अघि गएर उहाँबाट क्षमा पाउनका लागि हामीले प्रार्थना गर्नुपर्छ। यदि हामी क्षमा चाहन्छौँ भने हामीले पनि क्षमा गर्नै पर्छ। अनि यो खण्डबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के छ भनेदेखि क्षमा चाहिँ शर्त हो। फर्गिभनेस इज कन्डिसनल। क्षमामा शर्त छ। यदि हामीलाई परमेश्वरले हाम्रो अपराधहरू क्षमा गरेको हामी चाहन्छौँ भने हामीले पनि हाम्रो अपराधीहरूलाई के गर्नुपर्छ, क्षमा गर्नै पर्छ। दोस्रो, अरूलाई क्षमा दिनु नै परमेश्वरले हाम्रो पाप पनि क्षमा गर्नु भएको छ भन्ने कुराको प्रमाण हामीले पाउन सक्छौँ। यदि हामीले क्षमा गर्दैनौँ भनेदेखि त्यो इम्पोसिबल छ। तेस्रो, हामीले प्रभुको प्रार्थना गरेर आफूलाई सराप्न सक्छौँ। ल्या कसरी भनेर कतिजनाले प्रश्न गर्नु सक्छ, अरे हामी त प्रभुको प्रार्थना डेली गर्छौँ, दिनमा 2 चोटि गर्छौँ, तर यो प्रार्थनाले कसरी हामीलाई सराप्न सक्छौँ भनेर कतिजनाले प्रश्न पनि गर्छ होला है। यो खतरा छ। प्रभुको प्रार्थना गर्नु खतरा पनि छ। अर्को भाग चाहिँ खतरा पनि हो। किन खतरा भन्दाखेरि यदि हामी रिसाउँछौँ, हाम्रो विरुद्धमा पाप गर्नेहरूलाई हामी क्षमा गर्दैनौँ भने, हामी प्रभुले सिकाउनु भएको प्रार्थना एउटा नियमित रूपमा गर्छौँ भने हामी समस्यामा अवश्य पनि पर्नेछौँ। हामी आफैमा उही न्यायको घोषणा गर्दछौँ जुन हामी अरूहरूको लागि राख्दछौँ। खतरा छ। कतिजनाले एउटा नियमित रूपमा गर्ने गर्छ यो प्रार्थना, तर यदि हामीले यो सत्यतालाई बुझेनौँ भनेदेखि हाम्रो जीवनमा खतरा आउन सक्छ।
चौथो, क्षमा नदिने भावनाले दुखाइ र चोट पुर्याउँछ। दुःख कष्ट दुवै आफै र अरूलाई यसले जीवनलाई बिगार्न सक्छ, विशेष गरी आफ्नो नजिकको र आफूलाई मन पर्नेहरूको जीवनलाई पनि के गर्छ, दुखाउँछ, चोट पुर्याउँछ। अनफर्गिभनेस, अक्षमाशील भन्ने कुरा खतरा हो। हामीले अरूलाई क्षमा गर्दैनौँ तर परमेश्वरमा चाहिँ हामी क्षमा खोज्दै जान्छौँ भनेदेखि त्यो अप्ठ्यारो हुन्छ। हामी पनि फारसीको रूपमा आउँछ, फारसीसँग हामीलाई पनि परमेश्वरले हेर्नुहुन्छ। पाँचौं बिन्ती चाहिँ परीक्षाको लागि। हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई विभिन्न प्रकारको परीक्षाहरू आउँछ। त्यहाँ हेर्नुहोस् नक्सा है, परीक्षा कुन कुन क्षेत्रबाट आउँछ भन्ने कुरा। हामीलाई परीक्षामा पढ्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनकि राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईकै हुन्, आमेन भनेर हामीले प्रार्थना त गर्छौँ। तर यहाँनिर परमेश्वरले मानिसलाई पापतिर डोर्याउनुहुन्न। कतिजनाले परमेश्वरले हामीलाई परीक्षामा नपार्नुहोस् भन्छ। परमेश्वरले कहिले पनि परीक्षामा पार्नुहुन्न। उहाँले हामीलाई परीक्षामा पर्नबाट उहाँले हामीलाई बचाउनुहुन्छ। उहाँले कुनै मानिसलाई परीक्षामा पार्नुहुन्न। ख्रीष्टले दुईवटा कुरा भन्दै हुनुहुन्छ। पहिलो, प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईलाई परीक्षामा पर्नबाट बचाउनुहुनेछ। विश्वासीले परीक्षाको विरुद्धमा आफ्नो व्यक्तिगत कमजोरीको महसुस गर्नुपर्छ। कतिजना धेरै घमण्ड गर्दै परमेश्वरको अघि जान्छ। म यस्तो प्रार्थना गर्ने मान्छे हो, म फास्टिङ बस्ने मान्छे हो, म यस्तो हो, प्रभु मैले तपाईलाई यस्तो गरेको छु, तपाईको यस्तो गरेको छु भन्छ। त्यसले गर्दा म कहिले पनि लड्दिन, तपाईको दृष्टिमा म कहिले पनि म हैन लड्दिन, गिर्दिन भनेर घमण्ड गर्छ। तर घमण्ड गर्नु हुँदैन। कतिखेर हामी लड्छौँ थाहा हुँदैन। त्यसले गर्दा हामी जहिले पनि प्रभुको अघि जाँदाखेरि प्रभु हामीलाई परीक्षामा पर्नबाट हामीलाई बचाउनुहोस्, दुष्टबाट बचाउनुहोस्। प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईलाई र मलाई परीक्षामा पर्नबाट बचाउनुहुनेछ। हामीले हाम्रो कमजोरीको पनि महसुस गर्नुपर्छ। हामी कति कमजोर छौँ भन्ने कुरालाई पनि हामीले थाहा गर्नुपर्छ। परमेश्वरको अघि जाँदाखेरि भयङ्कर भएर जाने होइन। प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईलाई दुष्टबाट छुटाउनुहुनेछ। अन्तमा गएर डक्सोलोजी, त्यो स्तुति गानको एउटा सानो खण्डलाई त्यहाँ जोडेको हामी पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि राज्य र शक्ति र महिमाको बारेमा। किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईकै हुन्, मेरो होइन प्रभु, तपाईकै हुन्। राज्य पनि तपाईकै हो, पराक्रम र महिमा पनि तपाईकै हो। कहिलेसम्म? सदा सर्वदासम्म भनेर हामीले त्यो कुरालाई बिर्सिनु हुँदैन। अनि हामीले 5 वटा बिन्तीहरूको बारेमा हामीले आजको दिनमा हामीले सिकेको छौँ। हाम्रो यो येशूले सिकाउनु भएको प्रार्थनाको भित्र कति ठुलो सत्यता रहेछ। यदि हामी यो एउटा ट्रेडिसनको रूपमा, नियमित रूपमा हामीले यो प्रार्थना गर्दै आएको छौँ भनेदेखि प्रभुलाई क्षमा मागौँ। यो भित्री भएको अर्थलाई हामीले बुझेको थिएनौँ भनेदेखि प्रभुलाई हामीले आजको दिन प्रभुको अघि जाँदाखेरि हामीले यो 5 वटा बिन्तीलाई हामीले राख्नुपर्छ। तर सही तरिकामा हामीले राख्न सक्नुपर्छ। जहिले पनि हाम्रो प्रार्थनामा पहिला चाहिँ परमेश्वरको राज्य आओस् भनेर हामी त्यो बिन्ती लिएर हामी जानुपर्छ। हिजो मात्रै भारतको 74 वर्षको इन्डिपेन्डेन्स डे मनायो। अनि भारतमा परमेश्वरको राज्य आउनुपर्छ भनेर हाम्रो प्रार्थना हुनुपर्छ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, मण्डलीमा, हाम्रो देशमा परमेश्वरको राज्य आउनुपर्छ भनेर हामीले चाहना राख्नुपर्छ। अनि परमेश्वरको अघि जाँदाखेरि त्यो प्रार्थनाको चाहिँ पहिलो रिक्वेस्ट चाहिँ त्यो हुनुपर्छ, तपाईको राज्य आओस्। त्यहाँबाट तपाईको इच्छा, दोस्रो चाहिँ त्यहाँबाट तपाईको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस् भनेर। अब त्यो स्वर्गको इच्छा पृथ्वीमा पुरा गर्नुको लागि चाहिँ तपाई र मलाई परमेश्वरले बोलाउनु भएको छ उहाँको राज्यमा। अनि उहाँको इच्छालाई पुरा गर्नुको लागि चाहिँ हामी काम गर्नुपर्छ।
जहिले पनि हाम्रो इच्छा होइन, उहाँको इच्छालाई हामीले ठाउँ दिनुपर्छ। हाम्रो जीवनमा पहिलो स्थानमा हामीले राख्नुपर्छ परमेश्वरको इच्छा। अनि जब हामीले परमेश्वरको इच्छालाई पहिलो स्थान दिन्छौँ भनेदेखि त्यहाँबाट दोस्रो स्थानमा आउँछ हाम्रो आफ्नो खाँचो, दैनिक खाँचोहरू। त्यो दैनिक खाँचोमा खालि शारीरिक र भौतिक कुरालाई मात्रै जोड्नु हुँदैन, हामीले हाम्रो आत्मिक खाँचोलाई पनि राख्नुपर्छ। मेरो आत्मा पनि छ प्रभु, मेरो शरीरलाई भात र रोटी चाहिन्छ, मासु चाहिन्छ भनेदेखि म भित्र आत्मा पनि छ, आत्मा पनि तृषित छ, आत्माले पनि भोजन पाउनुपर्छ। अनि आत्माको भोजन चाहिँ परमेश्वरको वचन हो। वचन हो। मान्छे रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। तपाईँ र मैले कतिको वचन अध्ययन गर्छु, परमेश्वरको वचन हामी कतिको मनन गर्छौँ। बाइबलमा त रात दिन भन्ने शब्द चलाएको छ। त्यहाँबाट जब त्यो कुरालाई हामीले राखेपछि त्यहाँबाट चौथो बिन्ती चाहिँ हाम्रो वरिपरि भएको मानिसहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, स्वस्थ हुनुपर्छ। हामीले एका दुस्रालाई क्षमा गर्नु सक्नुपर्छ, अँगाल्नु सक्नुपर्छ, प्रेम देखाउनु सक्नुपर्छ। नत्र भने हामी चोट भएर हामी प्रभुको अघि गएर हामीले आफूलाई निको पार्नुहोस्, चङ्गाई गर्नुहोस्, क्षमा गर्नुहोस् भन्छ, तर हामीले अरूलाई चोट पार्नेहरूलाई चाहिँ हामीले क्षमा गर्नु सकेन भने त्यो प्रार्थना हाम्रो लागि घिनलाग्दो प्रार्थना हुन्छ। हामी खतरामा पर्छौँ, समस्यामा पर्छौँ। त्यहाँबाट अन्तिम चाहिँ परीक्षा, किनभने हामी शरीरमा छौँ, विभिन्न किसिमको परीक्षाहरू हाम्रो जीवनमा आउन सक्छौँ हरेक समय, हरेक दिन। त्यसको लागि हामीलाई परमेश्वरको सहायता चाहिन्छ। परमेश्वरले परीक्षामा पनि, पहिलो कोरिन्थी 10:13 भन्दछ, उहाँले परीक्षामा पनि हामीलाई उम्कने बाटो उहाँले तयार गरिदिनुहुन्छ। तर त्यो उम्कने बाटोलाई चाहिँ हामीले पक्रिनुपर्छ। त्यो बाटोलाई हामीले इन्कार गर्नु हुँदैन। परमेश्वरले हरेक परीक्षामा उम्कने बाटो हाम्रो लागि राखिदिनुहुन्छ। त्यो बाटो भएर चाहिँ हामी बाँच्नुपर्छ। आमेन।